गराउने एउटा सहज भूमिका खेलिदिनु हुने एउटा कन् दाजुभाइ दिदीबहिनीहरूमा म तपाईँहरू यो अन्तिमसम्म बसेर सहित हार्दिक कृतज्ञता जाहेर गर्दै आजको कार्यक्रमलाई आफ्नो यो हाम्रो प्रमुख समस्या यो गाउँको समस्यामा वडा अध्यक्ष निर्वाचित भइसकेपछि जहाँ सर लाग्छ उहाँ चाहिँ यो हाम्रो समस्यामा चाहिँ परिचित हुनुहुन्छ। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ र आजको कार्यक्रमको विषयवस्तुमा केन्द्रित भएर उहाँहरूले आफ्नो मन्तव्य राख्दै कार्यक्रम समापन गरिदिनुहुनेछ यति भन्दै कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा केही मबाट केही त्रुटि भए यहाँहरूमा माफी माग्दै आजको कार्यक्रम समापन गरिदिनुहुन। यसै लुङ्ग्री गाउँपालिकाका वार्ड नम्बर छका एक युवा नेता अध्यक्ष श्री जोगबहादुर बुढाजी ठोकीज्यूलाई यस स्टेजमा निमन्त्रणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। धन्यवाद यस कार्यक्रमका सञ्चालक एवं लुङ्ग्री गाउँपालिका प्रशासन शाखाका प्रमुखज्यू। आजको यस यो संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि एवं लुङ्ग्री गाउँपालिकाका सम्मानित गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी यो कन्सल्टेन्सीका सरहरू, त्यसै गरी यस छ नम्बर वडाका वडा सदस्यज्यूहरू, अनि त्यसै गरी राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकवर्गहरू, सुरक्षाकर्मी मित्रहरू, त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका लुङ्ग्री छ तल्लो घुम्चाल बेरी निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र समग्र छ नम्बर वडाको तर्फबाट स्वीकार्नुहोस् यहाँ नमस्कार। सर्वप्रथम त म यो कार्यक्रमको सभा अध्यक्षको हैसियतले र यो वडा अध्यक्षको हैसियतले जुन यो सार्वजनिक कार्यक्रममा सार्वजनिक सुनवाई कार्यक्रममा तपाईँहरूको उल्लेख्य उपस्थित भयो त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद अर्को यो मानेमा पनि व्यक्त गर्न चाहन्छु, तपाईँहरू विकास निर्माणको सवालमा आत्मैदेखि एकदम चिन्ता र चासोका साथ लाग्नु भएको रहेछ, ताकि यो 10 लाखको बाटोको विषयमा मात्र यसरी चिन्ता र चासोका साथ लागेको भए मलाई लाग्छ यो अहिलेको यो 10 लाखको बाटोको विषयमा मात्रै यसरी उपस्थित हुनुपर्ने वातावरण बन्दैन थियो। हिजो यहाँको विषयमा सबै तपाईँहरू जानकार हुनुहुन्छ, म यो अहिले एउटा वडा अध्यक्षको नाताले र यो वडाको जनप्रतिनिधिको हैसियतले मात्रै म यो एउटा कार्यक्रममा यहाँ उपस्थित हुने, त्यसपछि यहाँको समुदाय, यहाँको राजनीतिक दलका प्रमुख प्रतिनिधि अनि यहाँका सम्पूर्ण सरकारवालाहरूसँग अलिकति सामिप्यता बढ्दै गयो। तर त्यो योभन्दा अगाडि विगतका वर्षहरूमा यहाँबाट फिलिज हुने गरेका बजेटहरू, यहाँबाट फिलिज हुने गरेका योजनाहरूको बारेमा तपाईँहरू आफै जानकार हुनुहुन्छ, मैले यो पक्ष उपपक्ष भनेर किटान गर्दैन, ताकि यही तल्लो घुम्चालवासीहरू तपाईँहरू आफै जानकार हुनुहुन्छ। त्यसैले मैले त्यो विषयमा तपाईँहरूलाई ध्यानाकर्षण यो मानिमा गराउन चाहन्छु, हामीले पुस्ता हस्तान्तरण कसरी गर्दैछौँ। अगाडि एकजना हाम्रो गणेशजीले उठाउनु भएको थियो, अगाडिको हाम्रो अभिभावकले हामीलाई चाहिँ के सिकाउने, पुस्ता हस्तान्तरण कसरी गर्ने भन्ने सवालमा, र ठिक छ हाम्रो अभिभावकले त हामीले जे गर्यौँ त्यही गर भनेर भन्नुहुन्छ, तर हामी एउटा सचेत युवाले चाहिँ हाम्रो बुवा आमाले ल जायजलाई जायज गलतलाई गलत भनेकोलाई त हामी समर्थन गर्छौँ, तर गलतलाई पनि सही भन्नुपर्छ है भनेको कुरालाई पनि हामीले चाहिँ समर्थन गरेका छौँ कि नै। म जस्तै युवा साथीहरूले छातीमा हात राखेर भन्नुहोस् एकपटक सोच्नुहोस्। मैले तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, मेरो दाई भाइ साथी मसँग सँगै पढेका साथीहरू पनि हुनुहुन्छ, तर हामीमा बदला र प्रतिशोध एउटा इगो भयो भनेपछि सामाजिक रूपमा त अगाडि बढ्न सक्दैनौँ नै, तर व्यक्तिगत रूपमा पनि हामी पछाडि हुन्छौँ। त्यसैले गर्दाखेरि यहाँ राजनीतिमा र कुनै पनि विवादमा अर्कोलाई दोषारोपण गर्ने, अर्कोलाई विरोध गर्ने भन्दा सजिलो उपाय
र माध्यम केही पनि हुन सक्दैन। त्यसैले म यहाँ कोही कसैको विरोध गर्न चाहन्न, तर त्यो विरोध गर्न नचाहँदा चाहँदै, कसैको टिका टिप्पणी गर्न नचाहँदा चाहँदै यहाँ उठेका विभिन्न सवालहरूको मैले जवाब दिनुपर्छ। मैले किन जवाब दिनुपर्छ त भन्दा, म यही वडाको वडा अध्यक्ष र यही वडाको जनप्रतिनिधि भएको हैसियतले मैले जवाब दिनुपर्छ। किन दिनुपर्छ त भन्दा, समाधान भएको भए, समस्या ननिस्किएको भए, विकास निस्किएको भए चाहिँ मैले जवाब दिनु पर्दैन थियो। समस्या आइसकेपछि, विकास ननिस्किसकेपछि मैले सही विषयवस्तुको सही जवाब दिनुपर्छ। लुङ्गरी गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यू यही हुनुहुन्छ, धेरै कुराहरू उठेका छन् यहाँ। तुसार पानी आएर बाटो चाहिँ किन बन्द भयो, त्यो बाटोलाई खोल्ने उपाय किन खोजिएन, त्यो बाटोलाई घुमाएर चाहिँ पश्चिमतिर किन लैजान लागियो भन्ने खालको सवाल राख्नुभएको छ। त्यसमा म यो वडाको वडा अध्यक्षको हैसियतले मैले तपाईँहरूलाई के कुरा जानकार गराउन चाहन्छु भनेपछि, त्यो बाटो त्यहाँबाट खोल्ने सवालमा, सुनसरी पुर्याउने सवालमा लुङ्गरीको 7 नम्बरको वडा अध्यक्षज्यू, म स्वयं त्यसै गरी लुङ्गरी गाउँपालिकाको गाउँपालिका अध्यक्षज्यूसँग छलफल गरेर हामीहरूले त्यसलाई चाहिँ डिपिआर गर्ने भनेर त्यसलाई गाउँपालिकाको एउटा योजना लिस्टमा राखेका छौँ। डिपिआर गरिसकेपछि सङ्घीय सरकार प्रदेश सरकारमा पहल गरिसकेपछि त्यसरी बजेटको लागि पहल गर्न सजिलो हुन्छ, र सङ्घीय सरकार र प्रदेश सरकारले पनि अलिकति ठुला र ठुलो आकारको बजेटबाट हुने योजनाहरूलाई डिपिआर गरेर राख्नुहोस् भनेर भनिसकेपछि हामीले आर्थिक वर्ष 2079-80 आर्थिक वर्षमा चाहिँ 1 करोड गाउँपालिकाको बजेट त हामीहरूले लुङ्गरी गाउँपालिकाभित्रका अलिकति ठुला र आकर्षक खालका योजनाहरूलाई डिपिआर गरेर राख्नुपर्छ भनेर हामीहरूले डिपिआर गर्ने भनेर 1 करोड बजेट विनियोजन गर्यौँ। त्यसकै फलस्वरूप लुङ्गरी गाउँपालिकाको विभिन्न योजनाहरू डिपिआर हुँदै गर्दाखेरि यहाँबाट यो जुन यो चिसा पानीदेखि सुनसरी जाने बाटो छ, यो पनि डिपिआरको लिस्टमा छ। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने त्यो हाम्रो लुङ्गरी गाउँपालिकाको डिपिआर लिस्टमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो भयो यो बाटोको विषयमा, समन्वय गरियो कि गरिएन, पहल छ कि छैन भन्ने सवालमा मैले यो जानकारी गराउन चाहे। त्यसै गरी जुन यो 10 लाखको विषयमा, यो अगाडि धेरै कुराहरू आएको छ, यो 10 लाखको बाटोको विषयमा वडाले समन्वय गरेन कि पहल गरेन कि भनेर धेरै जिज्ञासा, अनि एक खालको त्यो गुनासो पनि भनौँ, एक खालको त्यो अब वडा अध्यक्षले समन्वय गर्न सकिनँ भन्ने खालको त्यो एउटा आरोप जस्तो पनि भनौँ। मैले कुनै शब्दमा त्यसरी पनि बुझेको छु, सबैमा त होइन, तर त्यो समन्वय गरे कि गरेन म धेरै पर जान चाहन्न। नेपाली काङ्ग्रेसको घुम्चाल गाउँ कमिटीको पार्टी सभापति अनि मसँगै वडा अध्यक्षको प्रत्याशी बिगराम अङ्कल यही हुनुहुन्छ, उहाँसँग मैले कतिचोटि समन्वय गरेँ, कहाँबाट खन्ने हो बाटो भनेर, अनि उहाँले भन्नुभयो बिना समन्वय चाहिँ काम गरियो, पूर्वाग्रही ढङ्गले काम गरियो भन्नु भन्नुभयो। यो विकास निर्माणको सवालमा मैले तपाईँहरूसँग कुनै पूर्वाग्रही, मैले त्यहाँ त यो देखिने ठाउँ पनि होइन, पूर्वाग्रह राखेर प्रतिशोध राखेर देखिने ठाउँ पनि होइन। यति मात्रै तपाईँहरूले भन्न सक्नुपर्छ, वडाबाट हुने सेवा सुविधा प्रवाहमा कुनै आग्रह पूर्वाग्रह राजनीतिक प्रतिशोध इगोको आधारमा त्यहाँबाट सेवा प्रवाह भएको छ भने तपाईँहरू त्यही वडा कार्यालयभित्र गएर मलाई छुटेर बाहिर निकाल्नुहोस्। तर एउटा इगो र प्रतिशोध कसले राखेको छ, म नाम किताएर भन्न सक्छु 5 वर्षसम्म हामी त्यो वडा कार्यालयमा जान्नौँ हामी भनेर भन्नेका व्यक्तिहरूको म नाम किताएर भन्न सक्छु। इगो र प्रतिशोध कसले राख्यो, अनि चोर बाटोबाट भन्नु भन्नुभयो उहाँ आफै वडा अध्यक्षको प्रत्याशी मान्छेले, मैले चोर बाटोबाट मैले कुनै काम गर्न खोजेको भए तपाईँसँग पटक पटक फोन गर्नुको कारण के, अङ्कल तपाईँले त्यहाँ चाहिँ एउटा निकास निकाल्नुपर्छ, तपाईँ पनि एउटा जनताले चाहिँ मत दिएर चाहिँ आफ्नो एउटा ऊ गरेर जनताबाट केही मत पाएर वडामा एउटा उम्मेदवार भएको मान्छे हो भनेर मैले उहाँलाई भने,
त्यसपछि त्यो लगत्तै चाहिँ फेरि केही साथीहरूको समन्वयमा दिनभरि आएर चाहिँ हामीहरूले त्यहीकै बस्ती छुवाएर लैजानुपर्छ है भन्ने सवालमा दिनभरि म आफै हिँडेर त्यहाँको चाहिँ अनुगमन भयो। त्यसपछि एउटा सहमतिको कागज बन्यो, पछि त्यो सहमतिको कागज बनिसकेपछि अब काम हुन्छ है भन्दै गर्दाखेरि फेरि पछि त्यो हुन्न, अब मुद्दा भयो, अवरोध भयो, को व्यक्तिले किन्न भनेर भनिसकेपछि अन्तिम विकल्प के त भन्ने सवालमा यो डिपिआरको प्रोसेसमा अनि संक्षिप्त वातावरणीय अध्ययन प्रोसेसमा प्रक्रियामा गएको हो। त्यति हुँदै गर्दाखेरि यो बाटो किन र के का लागि भन्ने सवालमा यहाँ धेरै कुराहरू आएका छन्। यो बाटो किन र के का लागि, त्यो सीमित एउटा चुसापानीदेखि यताको समुदायको लागि, त्यसपछि त्यो सामुदायिक वन क्षेत्रको चराचुरुङ्गी स्याल भालु बाँदरको लागि, भन्दा पनि तल्लो गुम्चालको बेरीको बस्तीलाई वडा कार्यालय ताकि त्यो एउटा मेन रोडसँग जोड्नुपर्छ भन्ने सवालमा त्यो आवश्यकता महसुस गरेर बजेट विनियोजन गरिएको हो। त्यो बजेट विनियोजन गरेर कार्यान्वयन गर्ने चरणमा हामीहरूले यहीँबाट मैले यहीँबाट बाटो लानुपर्छ भन्ने त्यो मेरो पनि मान्यता होइन। मैले पटक पटक के पनि भनेको हो भने यहाँ धेरै आउनु भएको छ, मैले पटक पटक व्यक्तिगत रूपमा भनेर अनि त्यसपछि त्यो छलफलमै पनि भनेर ल यो बाटो अहिले यहाँको बाटो चाहिँ जसरी भए पनि अर्कोचोटि पनि बजेट पार्नु नै पर्ने हो। त्यहाँ बरु अहिले यही बजेटलाई चाहिँ यही उप्रो थोकबाट ल्याएर यहाँबाट निकास निकाल्दा माथि निकाल्दा चाहिँ के हुन्छ भनेर मैले त्यो भन्ने व्यक्तिहरू मैले भनेको सुन्ने व्यक्तिहरू त यहीँ आउनु भएको छैन, यहीँ आउनु भएको छ त, तर त्यो कुरालाई चाहिँ किन अगाडि उत्थान गर्नु भएन। दुईचोटि बजेट पार्नुपर्छ, अहिले वन बाटो भन्ने अर्कोचोटि फेरि उप्रो थोकबाट बाटो चाहिन्छ नि भनेर मैले त्यो प्रस्ताव गर्दाखेरि त्यो सुन्ने व्यक्तिहरू त यही आउनु भएको छ त।